हेलो गाइज, वेलकम ब्याक टु माई न्यू अनदर भिडियो। के छ साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ? म भने आज प्रकृतिसँग रमाउँदै निरन्तर यात्रामा छु, खोला नालाहरूसँग लडीबुडी गर्दै। ओहो, खोलो ठुलो छ, यत्रो खोलो बगिरहेको छ यहाँ, झम्की झम परेर लग्यो नि त। खोलो बगिरहेको छ ड्वाङ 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 गर्दै, खोला नालाहरूसँग प्रकृतिहरूसँग रमाउँदै म निरन्तर यात्रामा छु साथीहरू, होइन? यस्तै छ हाम्रो यात्रा, जारी रहनेछ। यस्तै यस्तै भिडियो आउनेछन् साथीहरू। ए झन्डै खोलाले बगायो मलाई, यत्रोबाट खोला रहेछ यहाँ। ए बानी, धन्न तर्न सक्यो। अब हामी भने यस्तै प्रकृतिहरूसँग रमाउँदै निरन्तर यात्रामा हुनेछौँ। माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। को कोले हेर्नुभएको छ मेरो भिडियोहरू, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब हामी भने यस्तै निरन्तर यात्रामा छौँ। यसरी मैले छाता चाहिँ यहाँ राखेर, यहाँ गपेर हामी अगाडि बढ्दैछौँ। अब यस्तै हामी ल हेर्नुहोस्, प्रकृतिसँग रमाउँदै हामी यो डौडे टिप्दैछौँ। यसलाई डौडे भन्छौँ हामी। तपाईँले के भन्नुहुन्छ? तपाईँ कसैले न्युरो हुनुहुन्छ होला, यस्तो चाहिँ डौडे हो। न्युरो चाहिँ अलिकति सानो हुन्छ, यसलाई चाहिँ डौडे। गाइजहरू, यसरी हामी डौडे भाँदैछौँ, अगाडि बढ्दैछौँ। ए यहाँ सिस्नु रहेछ, सिस्नु नि पुलो, कति धेरै सिस्नु पनि हो। डौडे छ, नाङ्गा लगाएर भट्टा छ भाँच्यो या हाम्रो तरकारी, पाहाडको तरकारी, एकदम अर्ग्यानिक तरकारी हामी टिप्दैछौँ। अर्ग्यानिक छ, होइन? यस्तो छ तरकारी। ए हामी ए यो भाइ यसरी भेडङ्गा भाँच्यो, यसलाई पनि यसरी भेडङ्गा भाँच्यो, यसरी भेडङ्गा भाँच्यो। एक छाक त पुऱ्याइसकेँ मैले, हेर्नुहोस्। यस्तै त साथीहरू, के छ तपाईँको खबर? म चाहिँ यस्तैमा व्यस्त छु आजभोलि। यस्तै रमाइलो छ, गाउँको रमाइलो जीवन यही नै हो। यसैले पन्छाउँ त हिँडे साइ साइँथे, यस्तो भेराका बाटो पन्छाउ हिँड्यो। ए हजुर, त्यसै गर्दाखेरि कति राम्रो डौडे भेटिहाल्यो, भ्याङ भाँचु यी पेटास चलाएर भाँचु। झाडी छ, झाडी पन्छौँ हामी, अगाडि बढ्दैछौँ। सो गाइज, उयो नि यो इतिहास झुसेरी किरा खतरा खायो, खतरा झुसेरी किरा त्यो भाउने खान्छ खायो। खोला नाला प्रकृतिहरूसँग रमाउँदै हाम्रो यात्रा निरन्तर जारी छ गाइडहरू, होइन? हामी यो चाहिँ प्रकृतिसँग रमाउँदै डौडे टिप्दै, यस्तो मजाको डौडे तरकारी खाने, यसबाट गएर तरकारी खान सकिन्छ, अचार बनाएर खान सकिन्छ, जे बनाएर खान सकिन्छ, यसको भुटुवा बनाएर खान सकिन्छ, छैला कतिलाई बनाएर पनि खान सकिन्छ। तर चाहिँ टिप्न चाहिँ यसरी खोला आउँदै चप्पल गयो, चप्पल भयो, चप्पलै धन्नै गएको यार। चप्पल बगाइदिए भए के गर्थेँ होला म, खाली खुट्टा जाने हुन्थेँ यार। ए भगवान्, त्यस्तो छ गाईहरू, सुक्खा कहाँ छ र? हेर्नुहोस् ल नि, ओ माई गड, यहाँ नि छन् डौडेहरू, सुक्खा कहाँ छ र? दुःख जाप जेमा पनि छ गाईहरू, मलाई माया गर्नुहोला, होइन? यो डौडे कतिको मनपर्छ तपाईँहरूलाई? मनपर्छ भने कमेन्ट गर्नु, कमेन्ट गर्नु भने म पठाउँछु है, सम्भव भइसक्यो भने लोकेसन दिनुपर्छ। हामी यस्तै प्रकृतिसँग रमाउँदै हिँड्नेछौँ। पहिला भने म यहाँ डौडे टिप्छु, म चाहिँ गाई चोली, यो चाहिँ यो खोलो तर्दैछु, खोलो तर्न सकिएको छैन, यस्तो स्पिडमा आएको खोलो। अब पल्टाउ पल्टाउ लाग्यो मलाई, ए बल्ल बल्ल चोरी खोला। ए माई गड, यस्तो जङ्गलमा खोज्दै हिँड्दै गर्नुपर्छ, एकदम यहाँ सिस्नाले पोल्यो छ, लास्टै सिस्नाले नि पोल्यो। यस्तो जङ्गल हुँदै खोज्दै खोज्दै हेर्नु, भेटाउँदै एकान्डा एकान्डा भेट भेटाउँदै गराउँदै गरेर छाक पुऱ्याउने, एउटा मुठो बनाएर झोलामा हालिसकेँ मैले,
बाह्रको मुठो बनाउनेवाला छु। कतिसम्म हुन्छ हेरौँ, यो सिस्नु यो सिस्नु, यस्तो खालको चादर ल्याएर हिँडेपछि एकदम सोही सजिलो के जानु भाप्पा गरौँ। त्यसरी पन्छा उता मैले अर्को पनि देखेँ तर यहाँ सिस्नाले फुल्छ के अरे यो चाल्ने सिस्टो। होइन चाल्ने सिस्टो एकदम यो झाडीमा होइन यसलाई हेर्ने एक्का छात्री फ्याट पन्छाउँदै हिँड्दै गर्नुपर्छ। फाइनल्ली गाइस मैले चाहिँ यति जति बनाएँ टिपेर होइन सकिएन कि धेरै टिप्न, एकदम सिस्नोले पोल्यो खुट्टाभरि यहाँ जुका लाए। सो गाइस आज भने यति नै भिडियो ओयोला गएर मस्त पकाएर खाइन्छ, मुही हाल्ने मुहीको पोडी हालेर पकाएर खाइन्छ। स्पेसल हुन्छ यसको तरकारी, यसको सब्जी पनि स्पेसल हुन्छ, यसको लागि यसको अचार पनि स्पेसल हुन्छ होइन, यसलाई गुन्द्रुक बनाउने स्पेसल हुन्छ नि, सुकाएर सुकाएर राखे पनि यो स्पेसल हुन्छ पछि खाना भने चाम्रो चाम्रो एकदम दामी हुन्छ कि तरकारी खाना भने ह्याङ्गिङ लाग्छ। यो हो डौडी डौडी डौडी।